एसके दर्पण भिडियो क्लिपमा यहाँहरूलाई स्वागत छ। चीन र साउथ एसिया बीचको आर्थिक सामाजिक सम्बन्ध विस्तार विकासको लागि चीनको आर्थिक ब्युरोले हङकङमा सार्क राष्ट्रका त्यस क्षेत्रमा जानकार राख्ने विशेषज्ञहरू आमन्त्रित गरेर सम्पन्न गरेको विशेष बैठकमा नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले अतिथिवक्ताको रूपमा सहभागी जनाउनु भएको थियो। श्री लीलामणि पौडेललाई हङकङमा रहेका नेपाली समुदाय तथा यहाँका चिफ सेक्रेटरी क्यारी लामले पनि भेटघाट तथा छलफलहरू कुरा गर्नुभएको थियो। यसैसँग सम्बन्धित तथा हङकङमा जनजाति महासङ्घले जनजाति महावाणिज्य दूतको माग राखी गर्दै आएको आन्दोलन बारेमा उहाँसँग गरिएको छोटो कुराकानीको भिडियो वार्ता क्लिप यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सर, अब हङकङ आउनुभएको कार्यक्रमको उद्देश्य चाहिँ के थियो र कार्यक्रम कस्तो रहेछ? यहाँ चीन र साउथ एसिया बिचको आर्थिक सामाजिक सम्बन्ध विस्तारका लागि चीनमा न्यू दिल्लीको एसिया पेसिफिक ब्युरोले सार्क राष्ट्रका केही त्यो क्षेत्रमा जानकारी राख्ने व्यक्तिहरू र सिनुवा न्यू दिल्लीका सिनियर अफिसरहरूलाई राखेर सेमिनार गर्न लागेको थियो। त्यसैमा मलाई चाहिँ अतिथि वक्ताको रूपमा बोलाएको हुनाले आएको र त्यो कार्यक्रम चाहिँ राम्रैसँग सम्पन्न भयो। राम्रो यही होटलमा भएको थियो। अब एउटा हङकङमा अब अस्ति तपाईँले हङकङको नेपाली प्रतिनिधि हुनुहुन्न, एउटा नेपाली समाजसँग पनि भेटघाट गर्नुहुन्छ, उनीहरूको तपाईँसँग चाहिँ कस्तो खालको कुरा छन्, यहाँको समाज के कुराहरू? होइन, मेरो उद्देश्य त विशुद्ध त्यही सेमिनारमा भाग लिन आउने थियो। त्यो आएको बेलामा नेपाली समुदायका केही प्रतिनिधिहरूसँग संस्थाका प्रतिनिधिहरूसँग छोटो कुराकानी गरौँ भनेर मैले महामारीको रूपलाई उहाँहरूसँग खास गरी तिनवटा विषयमा अनौपचारिक कुराकानी गर्यो। एउटा चाहिँ अब यदि नेपाली समुदायले आफूले गरेको सानोतिनो कमाइबाट लगेर नेपालमा लगानी गर्न चाहने अथवा उहाँको माध्यमबाट यहाँ हङकङमा हङकङका नागरिकहरूले नेपालमा लगानी गर्न चाहन्छन् भने त्यसको लागि चाहिँ अहिले उपयुक्त अवसर छ। सरकार चाहिँ स्थिर सरकार गर्ने सङ्केत पनि पाउँछन्। धेरै नीतिहरू संशोधनका क्रममा सरकारले त्यसकारण चाहिँ लगानीको लागि नेपालमा उपयुक्त वातावरण छ र त्यो सन्देश चाहिँ यहाँको समुदायमा पुर्याउनु चाहिँ भन्ने कुरा राखेको थिएँ मैले। एउटा कस्तो थियो भने दोस्रो नेपालीहरूले नै यहाँ बसेका नेपालीहरूका खास खास मुद्दा समस्याहरू के छ त्यो बारेमा यहाँको स्थानीय सरकारसँग भन्नु भनेर राख्नुपर्ने कुराहरू के हुन् दोस्रो उद्देश्य थियो। दोस्रो कुराकानी त्यसैमा केन्द्रित भयो। अब तेस्रो चाहिँ खास गरी सबै नेपाली समुदायका मानिसहरू नेपालमा खास गरी चाहिँ रोजगारीका अवसरहरू सिर्जना नभएर बाहिर गएर नेपालीहरू धेरैजसो नेपालीहरू बाहिर गएर विभिन्न समस्याहरू भोग्नु परिरहेछ। उहाँहरूको सुझाव केही छ, के गर्न सकिन्छ भन्ने कुराहरू थियो। पहिलो चाहिँ मैले मेरो उहाँलाई अनुरोध गर्नु थियो नेपालमा अब अलिकति चाहिँ पोलिटिकल उपयुक्त वातावरण बन्दैछ, त्यस कारण सकारात्मक सन्देशहरू प्रवाह गर्नु चाहिँ भन्ने अनुरोध गरेका थियौँ। उहाँहरू त्यसमा चाहिँ उहाँहरू पनि अप्टिमिस्टिक आशावादी भएकै जस्तो पाएँ। दोस्रो समस्याको कुराहरू गर्दाखेरि अलिकति अब भिसा चाहिँ प्रणालीहरूले गाह्रो भएको कारणले हाम्रा परिवारका सदस्यहरू राजनीतिक आवेदनमा लगाएका सदस्यहरू अर्को चाहिँ अलिकति यहाँ बसेका केही नेपालीहरू घरमा काम गर्ने कामदारहरूलाई पर्यटन उद्योगमा अप्ठ्याराहरू सम्बोधन गर्नुपर्ने छ। यो भिसाको र नेपाली
मैले उहाँसँग चाहिँ के अङ्ग्रेजीमा बसेको नेपालीहरूको विषयमा के विशेष नेपालीहरू अङ्कमा बसेको नेपालीहरूको विषयमा मात्रै के होइन होइन उहाँसँग एउटा कस्तो भयो भने अब नेपालीहरू यहाँ बसेका छन् उनीहरूको न्यायोचित जुन अधिकार हो त्यसको चाहिँ समस्या होस् भन्ने एउटा चाहिँ हामी एकदम कडा छौँ त्यस कारण कुनै पनि प्रवेश गर्ने व्यक्तिको मानव अधिकारको इच्छाको कुरामा चाहिँ एकदमै त्यसलाई चाहिँ पालना गर्नु गरिरहेछौँ। दोस्रो चाहिँ अब हङकङवासीहरूलाई यदि लगानी गर्न चाहनुहुन्छ नेपालमा भने जलविद्युत भौतिक पूर्वाधार कृषिका क्षेत्रमा चाहिँ अहिले लगानीका अवसरहरू छन् नेपालमा पर्यटनका क्षेत्रमा पर्यटन एउटा गतिलो सम्भावना छ संसारमा चाहिँ उनका नागरिकहरूलाई नेपालमा हङकङवासीहरूलाई नेपालमा ल्याउनु पनि सकियोस् पर्यटकको हिसाबले र हङकङको महामारी दुर्गा पासपोर्ट पनि तर ओल ओभर संसारभरि नै सबभन्दा धेरै भिजा अहिले त नेपालको लागि त यहीँ हङकङबाटै दिइरहेको छ। अँ त्यो पनि छ त्यही पनि अझै थप पर्यटकहरू भित्राउनको लागि चाहिँ र अर्को पर्यटन पूर्वाधार पनि लगानी गर्न दुवै हिसाबले चाहिँ मैले उहाँसँग चाहिँ आग्रह गरेँ नेपालको उपयुक्त अवसर छ। अर्को कृषि क्षेत्रमा पनि हामी के कुरा गरिरहेको थियौँ भने यहाँ यति धेरै नेपालीहरू बसोबास गर्छन् नेपालीहरूले पनि रेस्टुरेन्टहरू चलाइरहेको अवस्था छ अथवा यी होटलहरू चेनमा छन् यी कसैले चाहिँ नेपालमा अर्ग्यानिक खेती गरेर उत्पादन गरेको वस्तुहरू सोधे हङकङ ल्याउन सक्यो भने चाहिँ नेपालको अहिले निर्यात व्यापार छन् निर्यात व्यापारलाई भइदिएको पुग्नु अब यहाँ पनि आफ्नो उत्पादन नभएको ठाउँमा नेपालबाट खास गरी उच्च हिमाली क्षेत्रमा उत्पादन हुने विशिष्ट खालका खानेकुरोहरू खाद्य पदार्थहरू फलफुलहरू तरकारीहरू खाद्यान्न लिएर आउन सकिन्छ भन्ने कुराहरू गरेका थियौँ। त्यसमा यदि लगानीकर्ताहरू इच्छुक छन् भने हामी तयार छौँ भन्ने कुरा गरेका थियौँ। अर्को यहाँ लामो समयदेखि घुम्न नसकेको चाहिँ यो डोमेस्टिक प्रवेश हुन् त्यो चाहिँ रोकिरहेको छ जुन कारणबाट स्थानीय सरकारले त्यसलाई रोकिया थियो प्रक्रियालाई अब त्यो कारण एक्जिस्ट गर्दैन त्यतिखेर द्वन्द्वको कारणबाट धेरै मान्छेहरू यहाँ आएर स्थानीय क्षेत्रहरू आए त्यो चाहिँ सरकार र अहिले नेपालमा बन्द छैन हामी चाहिँ त्यसलाई फेरि पुनः कुराकानी गरेर त्यसलाई चाहिँ एउटा व्यवस्थित ढङ्गमा कामदारहरूको बच्चा स्वसम्पूर्ण वस्तुको सँगसँगै चाहिँ हामीले न्याय सक्नुहोस् र नेपाली सेवा दिनुको लागि त भन्ने कुरा राखेको थियो। उहाँले चाहिँ अलिक कन्स्ट्रक्सन सेक्टरमा डेभलप खाँचो छ कतिको नेपालमा चाहिँ ट्रेन्ड जनशक्ति छ भन्ने कुरा गर्नुभएको थियो र तालिम लिएर एकदम बेरोजगार भएर बसेको र यहाँ आउने खालको मान्छेहरू छैन हामीसँग तर तपाईँले यहाँ चाहिँ जागिरको सुनिश्चित ग्यारेन्टी गर्ने हो भने तालिम संस्थाहरू सञ्चालन गरेर अनि तालिम लिएर पठाउन सकिन्छ भनेर मैले कोरियाको उदाहरण दिएको थिएँ। भाषा तालिम लिएर भाषाको परीक्षा पास गरिसकेपछि मात्रै कोरियामा जाने जुन प्रणाली छ इजरायलमा त्यही प्रणाली छ त्यस्तै प्रणाली चाहिँ यहाँ हामीले सरकारकै तहबाट पनि प्रभाव गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँको आवश्यकता के हो र त्यसलाई कसरी चाहिँ आवश्यकता पूर्ति गर्ने भन्ने बारेमा समझदारी बनाउन सक्यो भने चाहिँ उपयोग हुन्छ। चाहिँ मैले उहाँलाई हामीले चिन संस्कारसँग गरेको सम्झौता अनुसार सरकारी र डिप्लोमेटिक क्षेत्रमा चाहिँ का आवत जावतलाई भिसा नलाग्ने व्यवस्था गरेको धेरै वर्ष भइसक्यो।
अनि भिजा लगाएर आगो नेपालीहरुलाई चाहिँ प्लेनबाट झर्नेबित्तिकै पुलिसहरुको एउटा दफाले त्यही रोकेर राख्छ त्यो अहिले इमिग्रेसनमा आउनु पर्ने हो नि त सबैजना सरासर त्यहाँ आएर चाहिँ उनीहरुलाई प्रश्न उत्तर हुनु पर्ने हो तर प्लेनबाट निस्किनेबित्तिकै एउटा छुट्टै ठाउँमा पुलिसको दफा बसेर उनीहरुलाई चाहिँ छुट्टै राख्छ के त्यहाँ त्यो त अलिकति डिस्क्रिमिनेसन जस्तो व्यवहार होइन ठ्याक्कै त्यही जानकारी त थाहा भएन मलाई यदि त्यो थाहा भएको भए मैले त्यहाँ उहाँको कुरा राख्ने थिएँ अब मामानी जति हुनुहुन्छ उहाँलाई त्यो कुराहरू त्यसरी फरक व्यवहार चाहिँ गर्न पाइँदैन कुनै नागरिकै आधारमा चाहिँ त्यसरी फरक व्यवहार गर्न चाहिँ पाइँदैन त्यसरी फरक व्यवहार गर्ने कुरा थाहा पाएको भए मैले उहाँसँग त्यो कुरा अलिक राम्रैसँग राख्नु थियो अर्को एउटा कुरा सर यो हङकङमा अब जनजातिहरू 98% छ भन्छन् यहाँको मान्छेहरू होइन यहाँको जनजाति आन्दोलनकारीहरू भनौँ अहिले महासङ्घ नायकहरू र उनीहरूको माग पनि जनजातिकै कन्सुलेट चाहियो यहाँ हाम्रो मर्म बुझ्नको लागि भनेको छ यसको लागि अब तपाईँ अब नेपाल सरकार उच्च तहको एक व्यक्ति हुनुहुन्छ यहाँसम्म के जानकारी यो नियुक्ति गर्ने त मैले होइन त्यस कारण मैले आधिकारिक व्यक्ति होइन उत्तर दिने तर यो कहाँ 21 औँ शताब्दीमा आएर जात जातिको आधारमा शासन गर्ने कुरा चाहिँ त्यति वैज्ञानिक र उपयुक्त हो भन्ने मलाई लाग्दैन यहाँको कन्सल जनरलले बेसिकली तिनवटा कामहरू गर्छ एउटा यहाँ बस्ने नेपालीहरूका कन्सुलर म्याटर्सहरू त्यो चाहिँ ह्यान्डल गर्छ उसले त्यो गर्ने भनेको नेपालको कानुन अनुसार गर्ने हो यहाँ जुसुकै मान्छे आए पनि उसले त्यो नेपालको प्रचलित कानुनमा जुन विधिअनुसार जसलाई जसरी सर्भिस दिनुपर्ने हो त्यसलाई त्यसरी दिने हो हाम्रो कानुन चाहिँ जनजातिको आधारमा फरक फरक बनेको छैन त्यस कारण यहाँ जनजातिको कन्सल जनरल आउँदाखेरि त्यसले अर्कै ढङ्गले सर्भिस दिने न जनजातिको आउँदाखेरि अर्कै ढङ्गले सर्भिस दिन पाउँछ जस्तो पनि लाग्दैन त्यो कानुन सम्मत पनि हुँदैन एउटा अनि दोस्रो काम चाहिँ यो यहाँ हङकङमा अथवा यहाँ चाहिँ यहाँ बसोबास गर्ने यहाँको मान्छेहरूबाट लगानी व्यापार नेपालमा बढाउने हो त्यो कामको लागि पनि मान्छे त्यही सक्षम हुनुपर्छ अरू कुनै जनजाति हुँदैमा त्यसले बढी राम्रो काम धेरै लगानी लिएर जान सक्ने धेरै व्यापार बढाउने नहुँदैमा लैजान नसक्ने पनि होइन अनि तेस्रो काम चाहिँ नेपाल जाने जान चाहने विदेशीहरूलाई सूचना भिसा पर्यटकीय भिसाहरू जारी गर्ने हो अनि त्यो काम पनि जनजाति हुँदा र अरू केही व्यक्ति हुँदा फरक हुन्छ जस्तो लाग्दैन समग्रमा भन्दाखेरि कन्सल जनरल कुन जातको कुन थर पछाडि झुन्डिएको आयो भन्ने कुराहरू चाहिँ भन्दा त्यो आएको मान्छे चाहिँ कतिको सक्षम आयो अथवा उसले चाहिँ आफ्नो ड्युटी आफ्नो कर्तव्य पालना गर्नको लागि चाहिँ कतिको जानकार कतिको दक्ष कतिको चाहिँ कमिटेड छ भन्ने आधारमा मान्छेको नियुक्ति गर्ने मेरो छनौट चाहिँ कहिले पनि पछाडिको थर हेरेर हुँदैन थर जात हेरेर हुँदैन मैले चाहिँ रिकमेन्ड गर्नु पऱ्यो भने सधैँभरि यो मान्छेले त्यहाँको तोकिएको ड्युटी राम्रोसँग गर्न सक्छ कि सक्दैन यसमा त्यो मान्छेसँग त्यो क्वालिटीको क्षमता छ कि छैन त्यही जाँच गरेर त्यस्तो मान्छेलाई मात्र सिफारिस गर्ने हो आई डोन्ट बिलिभ इन रेसिडेन्ट एउटा कुरा छ सर जस्तो केही वर्ष अगाडि एमाले माओवादी सरकारमा हुँदाखेरि त्यहाँ उप प्रधानमन्त्री
ऊ आउनुभएको थियो नारायण काजी श्रेष्ठ, उहाँहरूलाई पनि यहाँको जनजाति अगुवाहरूले ज्ञापन पत्र दिए, उहाँले पनि बोकेर जानुभयो, फोटोग्राफर टिप्नुभयो, बोकेर जानुभयो। अस्ति नै आउनुभएको थियो प्रकाश मान्छे, उहाँले पनि आएर के भन्नुभयो भने नेपाली काङ्ग्रेसलाई सरकार सघाउनुहोस्, चुनावमा सरकारमा पाउन उठाउनुहोस्, जनजातिको अनुसार हामीले पक्का गर्छौँ। यो नेताहरूको यस्तो खालको अभिव्यक्तिले पनि तपाईँहरू सरकारी पदमा बसेर बसेको र काम गर्ने मान्छेलाई अप्ठ्यारो त पारिरहेको छ नि त। होइन, उहाँले के भन्नुभयो, कसरी भन्नुभयो, किन भन्नुभयो भन्ने त मलाई थाहा भएन, तर त्यो नियुक्ति प्रक्रियामा चाहिँ त्यहाँ जनजाति हेरेर गरेको होइन। नियुक्ति प्रक्रियामा सम्भाव्य उम्मेदवारहरूमध्ये मैले सिफारिस गर्दाखेरि सधैँभरि चाहिँ मैले भन्नुपर्दाखेरि मैले रिकमेन्ड गर्ने भने यो मान्छे कतिको सक्षम छ आफ्नो ड्युटी पुरा गर्नको लागि भन्ने आधारमै स्ट्रङली रिकमेन्डेसन सुन्दै हुन्छ। त्यो मेरिटोरियस फ्याक्टर हेर्ने, कुनै अब कहाँ कुन जिल्लामा जन्मेको, कुन ठाउँमा बसेको, कसको नाता पर्ने, कुन जाति, हिजो आज त फेरि अब विभिन्न यस्तो वैवाहिक सम्बन्धहरू, यस्तो अन्तर्जातीय वैवाहिक सम्बन्ध छ, अब जन्मेको सन्तान चाहिँ कतातिर लैजाने हो भनेर झगडा हुने जस्तो स्थिति हुन्छ। त्यो चाहिँ त एकदम हामी उल्टो बाटोतिर हिँड्दैछौँ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब मान्छेहरू संसारभरि भाइचाराको दृष्टिकोणले मान्छेहरू चाहिँ काम गर्दैछौँ, सक्षमलाई संसारको कुनसुकै कुनाबाट मान्छेहरू तानेर लिएर आएर आफ्नो सरकारमा राख्ने काम गरिँदैछ। अनि विज्ञ भनेर जोसँग विज्ञता छ त्यो मान्छे संसारभरि जहाँसुकै बिग्छ लिएर आउने प्रचलनहरू छ। अब हामीलाई मैले यहाँ त्यो पनि कुरा गरेका थिएँ, हामीले यहाँ चाहिँ टनल टेक्नोलोजी चाहिएको छ हामीलाई, त्यहाँ हङकङमा नेपालीहरूले काम गरिरहेछौँ के, नेपालीहरूलाई फेरि नेपालमा लगेरै उनीहरूलाई चाहिँ त्यो टनलको कामहरू गराउनलाई यहाँ पाइरहेको स्यालेरी त्यहाँ पनि पाउन सक्छ भने किन यहाँ नेपाल यहाँको अब फेरि नेपालमा हामीले टनलको काम गर्ने मान्छेहरू एकदम धेरै तलब तिरेर बाहिरतिर तलब सुविधाहरू दिएर बाहिरबाट ल्याइरहेछौँ भनेको थियौँ। अब हामी त्यहाँ जात हेर्ने होइन, त्यहाँ को सक्षम छ त्यही हेर्छ, अझै नेपाली नभएर हामीले विदेशीलाई काम लगाउनु परिरहेछ। त्यसो ठाउँमा अब यो कन्सुलेट्सहरू सञ्चालनको चाहिँ स्ट्यान्डर्ड मापदण्डहरू बनाएर अनि अब ऊ मूल्याङ्कन गरेर त्यसको आधारमा मान्छेहरू खतम खतम गर्नुपर्छ। अनि परराष्ट्र मन्त्रालयले डिप्लोमेटिक पोस्टिङ्समा जाने मान्छेहरूलाई सम्झौता गराएर सम्झौता बमोजिम काम गर्न सकेन भने फिर्ता बोलाउने सर्तहरू राखेर खटाउनुपर्छ भनेर परराष्ट्र मन्त्रालयको ब्युरोक्रेसीलाई मैले त्यो हराएको पनि छु, उहाँहरूले तयारी गरिदिनु भएको छ। एकदम स्ट्रिक्टली मापदण्ड बनाएर मात्र पोस्टिङ गर्नु, मापदण्डको आधारमा काम गर्न सकेन भने चाहिँ बिजेपी फिर्ता बोलाउने गरेर न कि त्यो अनुहार हेरेर अथवा जात हेरेर अथवा थर हेरेर जात ठाउँ हेरेर कुन चाहिँ पावरफुल मान्छेको जिल्लाको मान्छे भन्ने हेरेर होइन, उसको काम हेरेर मान्छेलाई चाहिँ त्यसको निरन्तरता सर्भिस दिने कि नदिने भन्ने बारेमा निर्णय गर्ने गरी चाहिँ डकुमेन्ट्सहरू तयार गर्नु भनेर भनेको छौँ, मैले गरि पनि रहेको छु। यस भिडियो क्लिपबारे यहाँहरूको प्रतिक्रियाको हामीलाई खाँचो छ, कृपया युट्युबमा एसके दर्पण लगइन गरी आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हवस् त, म विनय शाह अनि यस भिडियो क्लिपका भिडियोग्राफर तथा एडिटर अमृत गुरुङलाई बिदा दिनुहोस्। धन्यवाद।